हेलो साथीहरू नमस्कार। आज म यो भिडियोमा च्यासल युथ क्लबको शहीद स्मारक लेक यात्राको केही छोटो अंशको साथ यो भिडियो लिएर आएको छु। आशा छ यो भिडियोले हजुरहरूलाई च्यासल युथ क्लबका बारेमा केही जानकारी प्रदान गर्नेछ। च्यासल युथ क्लबको स्थापना सन् 1981 भएको हो भने यस क्लबले ललितपुरलाई प्रतिनिधित्व गर्दै राष्ट्रिय लिग शहीद स्मारक लिगमा आफ्नो सहभागिता जनाउँदै आएको छ। क्लबले राष्ट्रिय लिगको यात्रा सन् 2007 शहीद स्मारक सी डिभिजन लिग खेल्दै प्रारम्भ गरेको थियो। 4 सी डिभिजन खेल्दै अन्तत सन् 2011 क्लब सी डिभिजनबाट बी डिभिजनमा बढुवा भएको थियो। करिब 5 राष्ट्रिय लिग शहीद स्मारक बी डिभिजनको यात्रालाई पूर्ण विराम लगाउँदै सन् 2016 बी डिभिजन लिगको उपाधि उचाल्दै क्लब ए डिभिजनमा बढुवा भएको हो। क्लब सन् 2016 ए डिभिजन लिगमा बढुवा भए पनि देशमा आइपरेको प्राकृतिक प्रकोप, भूकम्प र प्राविधिक समस्याको कारण करिब 2 सन् 2018 मात्रै क्लबले शहीद स्मारक ए डिभिजनको पहिलो संस्करणको लिग खेलेको थियो। सन् 2018-19 नवप्रवेशी क्लब च्यासल युथ क्लब लिगभर खेलेको खेलमा 4 जित 4 बराबरी र 5 हार बेहोर्दै 16 बटुल्दै लिगमा 8 स्थानमा रहँदै लिगलाई टुङ्गाएको थियो। यसै गरी 2019-20 शहीद स्मारक ए डिभिजन लिगमा क्लब लिग तालिकामा 1 तल झर्दै 15 साथ 9 स्थानमा रहँदै लिग टुङ्गाएको थियो। सो सिजन क्लबले लिगभर खेलेको खेलमा 4 जित 3 बराबरी र 6 हारको नतिजा निकालेको थियो। हाल जारी 2021-22 शहीद स्मारक ए डिभिजन लिगसम्म आइपुग्दा क्लब घरेलु फुटबल प्रेमीहरूमा आफ्नो सफल छाप छोड्न सफल भएको छ। साथै नेपाली व्यावसायिक क्लबहरूमध्ये स्रोत साधन र आफ्नै खेल मैदान निर्माणको आधारमा पनि अरू क्लबभन्दा केही रूपले सम्पन्न क्लब भएको छ। जारी लिगमा क्लबले हाई प्रोफाइल अनुभवी र युवा खेलाडीहरूमाथि लगानी गरेको छ, जसमध्ये गोलकिपरमा अर्पण कार्की, डिफेन्स लाइनमा डिफेन्डर विराज महर्जन, कमल श्रेष्ठ, मिडफिल्डमा क्याम्रोनी खेलाडी मौसा अवागाना, केचा वानिक, त्यसै गरी इन्डियन मिडफिल्डर सेम मार्टोन रहेका छन् भने अग्रपन्थीमा पाली मूलका इटालियन खेलाडी विकास मेराग्लिया र नेपाल शहीद स्मारक ए डिभिजन लिगका हाइएस्ट गोलकर्ता सन्तोष साउखला रहेका छन्। लिग अघि क्लब म्यानेजर शङ्कर बेन्जेकारले टोलीमा युवा र अनुभवी खेलाडीको सम्मिश्रण भएकाले क्लबको लक्ष्य लिगमा 4 अटाउने रहेको बताएका थिए। तर लिगमा युवा र अनुभवी खेलाडी बीच खेलमा कम्बिनेसनको अभाव कष्ट रूपमा खेल मैदानमा देखिएको छ। क्लबको 3 डिपार्ट डिफेन्स, मिडफिल्ड र एट्याकिङ लाइनमा खेलाडीहरू जम्न सकेका छैनन्। फलस्वरूप 8 संस्करणको खेलसम्म आइपुग्दा क्लबले मात्र 1 जित 2 बराबरी र 5 हार बेहोर्दै 5 जोड्दा लिग तालिकाको रिलिगेसन जोनमा रहेको छ। लिग चरणमा खेलेको खेलहरूमा विपक्षीको पोस्टमा 3 गर्दा 15 खाएको छ। खेलेको खेलमा विभागीय टोली आम पुलिस फोर्सलाई 1-0 पराजित गर्दै र सङ्कटा विरुद्ध 0-0 नतिजा निकाल्दै 2 क्लिन सिट हात पारेको छ। यस परिणाम अनुरूप अब च्यासल युथ क्लबलाई ए डिभिजन लिगमा रहिरहन बाँकी संस्करणका खेलहरूमा 100% जितको आवश्यकता रहेको छ। अन्त्यमा यो भिडियो सामग्री हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला, साथै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला।